नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ र आजको विषयवस्तु राजनीति रहेको छ। राजनीतिमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अहिलेको केन्द्र सरकारमा समाहित भएर सत्तारूढ दल बनेको भर्खरै मात्र नयाँ शक्ति पार्टीसँग एकता प्रक्रिया अगाडि बढाएर मधेसी जनअधिकार फोरम हुँदै सङ्घीय समाजवादी र अहिले समाजवादी पार्टीमा रूपान्तरण भएको एउटा पार्टीका मोरङ जिल्लाका अध्यक्ष जहाँ भर्खरै मात्र एकता प्रक्रिया पुरा भएर पुरानै एकजना अध्यक्ष राजकुमार यादवले एकता पछाडि पनि मोरङको नेतृत्व सम्हाल्नु भएको छ। आज हामी उहाँसँग उहाँहरूले सरकारमा जाँदाखेरि एक खालको संविधान संशोधन लगायतका माग राख्दै समझदारी गर्दै सरकारमा गएको स्थिति रहेको थियो। एक डेढ वर्षको अवधि भयो, ती मागहरू कति सम्बोधन भए, कुन प्रक्रियामा अघि बढिरहेको छ र हिजोको अवस्थामा लामो सङ्घर्ष, लामो समयसम्म तराई मधेसमा आन्दोलन गरेर अहिले सत्तामा पुगेको पार्टीले तराई मधेसका जनतालाई के दिइरहेको छ, उनीहरूका भावना, उनीहरूका मागहरू कति सम्बोधन भए, यिनै विषयमा केन्द्रित रहेर आज हामी समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवसँग कुराकानी गर्छौँ कार्यक्रममा कालो विशेषमा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। के छ, के गर्दै हुनुहुन्छ अहिले? अब पार्टीकै काममा, सङ्गठनहरूमा लागेको छ। के गर्दै हुनुहुन्छ पार्टीको काम? पार्टीमा यहाँलाई अब थाहै छ, भर्खरै हाम्रो अहिले अब विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टी नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम नेपाल केन्द्रमा चाहिँ वैशाख 23 गते 2076 साल वैशाख 23 गते एकीकरण भएको यहाँलाई अवगत नै भएको छ। त्यसअनुसार अहिले केन्द्रमा हाम्रो अहिले चाहिँ यो तल्लो स्थानीय तहदेखि लगाएर प्रदेशसम्ममा अनि समायोजनको कामहरू सुरु भएको छ। त्यसको लागि चाहिँ अब जस्तै प्रदेशको समायोजनको लागि टोली बनेको छ केन्द्रबाटै। अब हाम्रो देशमा अहिले 7 वटा प्रदेशमध्ये 5 वटा प्रदेशमा हाम्रो पार्टीको समायोजन भइसकेको छ। त्यसै अनुसार स्थानीय तहहरूको पनि समायोजन हुने क्रम छ। 1 नम्बर प्रदेशको समायोजन नभए पनि मोरङ जिल्ला र धनकुटा जिल्लाको समायोजन भएको छ भर्खरै। श्रावण 14 गते हाम्रो मोरङ जिल्लाको पनि समायोजन भएको छ र हामी चाहिँ स्थानीय तहहरू, गाउँपालिका, नगरपालिकाहरूमा समायोजनको काममा जुटेका छौँ। यस्ता खालका अन्तर सम्वादहरूमा, अन्तर्वार्ताहरूमा यहाँहरू अलिक बढी आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ। सहज रूपमा म प्रश्न राख्न सक्छु यहाँलाई? सकिन्छ, सकिन्छ। अब यहाँहरूले विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टीहरूसँग एकता प्रक्रिया हामी गरिरहेछौँ भनेर नयाँ शक्तिलाई यहाँहरूले मूर्त रूप दिइसक्नु भएको छ, होइन? नयाँ पार्टी, समाजवादी पार्टी निर्वाचन आयोगमा बकायदा दर्ता भइसकेका छ। हिजोको स्थिति अलिकति स्मरण गरौँ न। तराई मधेसमा यहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो, विभिन्न मागहरू रहेका थिए। त्यही खेमामा, त्यही समयमा आन्दोलन गरिरहेका पार्टीहरू, जुन समयमा यहाँहरूका विचार पनि मिल्थे, मागहरू त 100% मिल्थे, त्यस्ता पार्टीहरूलाई व्यवस्था गर्नुभएको छ यहाँहरूले? मतलब ती पार्टीहरूसँग एकता प्रक्रिया किन अघि बढेन यहाँहरूको? होइन, यस्तो छ, तपाईँले अब कसरी हेर्नुभएको छ, होइन? अब यो मुलुकमा खास गरेर मधेसी, आदिवासी जनजाति, यो देशकै भनौँ न, पहाड, हिमाल, मधेस जहाँको भए पनि शोषित पीडित समुदायको हक अधिकारको लागि हामी आवाज उठाएका हौँ। तपाईँहरूलाई थाहा छ 62-63 को मधेस विद्रोह केमा भयो, त्यो खास गरेर त्यति बेला अन्तरिम संविधान जुन आएको थियो त्यो अन्तरिम संविधानमा पनि हामीलाई अपमेलना गरियो। हामी यो देशका शोषित पीडित समुदायहरूको अधिकार चाहिँ त्यसमा सुनिश्चित गरिएन। नगरेपछि त्यो अन्तरिम संविधान चाहिँ हाम्रो पार्टीका श्रदेय अध्यक्ष, राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादवजीले काठमाडौँको माइती घर मण्डेलामा त्यो अन्तरिम संविधानलाई जलाउनु भएको थियो र मधेस विद्रोह भएको थियो। त्यति बेला हामीलाई हेर्ने यो देशको नजरिया कस्तो थियो, हामीलाई कुन दृष्टिकोणले हेरिन्थ्यो, यो देशको चाहिँ यो विखण्डनकारी हो, पहाडी विरोधी हो, यी कुराहरू हामीलाई लगाउने गर्थे, आरोप लगाउने गर्थे। तर ती कुराहरू आज चिर्दै गयो नि। एउटा मधेसको मात्रै पार्टी नरहेर आज यो पार्टी, मधेसी जनअधिकार फोरम भएर स्थापित भएको पार्टी, आज मधेस, पहाड, हिमाल हरेक ठाउँमा हाम्रो सङ्गठन विस्तार भइरहेको छ, राष्ट्रिय दल बनेको छ। र एउटा पार्टी मात्रै होइन, आज हाम्रो मधेसी जनअधिकार फोरम नेपालसँग आज खस समावेशी राष्ट्र पार्टी अनि समाजवादी पार्टी, जुन जसको नेतृत्व चाहिँ हाम्रो वरिष्ठ नेता अशोक राईजीले गर्दै हुनुहुन्थ्यो, विचार मिलेर आज
राष्ट्रिय पार्टीको रूपमा रूपान्तर हुँदै विचार मिल्ने पार्टीहरू हामी समायोजन भएर एक ढिक्का हुँदै गइरहेको छौँ। विशेष गरी मैले नामै यहाँनिर किटान गरेँ, राजपासँग तपाईँहरूको किन कुरा नमिल्यायो? होइन, राजपासँग पनि सकारात्मक वार्ता भइरहेको छ, छलफल धेरै पटक भइसकेको छ, लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। मलाई जहाँसम्म लाग्छ राजपा पनि अब चाहिँ समाजवादी पार्टीसँग समायोजन भएर हामी यो हाम्रो यादवजी हाम्रो जिज्ञासा मात्र होइन समग्र तराई मधेस अब यहाँहरू त राष्ट्रिय दल सम्पूर्ण नेपालका जनताको चाहिँ तपाईँहरूप्रति आस्था राख्ने समर्थन राख्ने तपाईँहरूका कार्यकर्ताहरूको मनोभाव उहाँहरूको माग के छ भने तपाईँहरू एउटै माग एउटै उद्देश्यमा चाहिँ राजनीति गरिरहनु भएको छ भने राजपा भयो जेपी गुप्ता भयो होइन अब सिके रावत पनि अहिले त नयाँ दल गठन गरेर तराई मधेसलाई केन्द्रमा राखेर राजनीति सुरु गर्नु भएको छ। एकताबद्ध भएर तराई मधेसमा यहाँले भन्नुभयो नि संविधानले पनि हामीलाई चाहिँ आफ्ना मागहरू स्थापित गर्न दिएन, संविधानमा हामी चाहिँ समावेश हुन सकेनौँ, संविधान जलाउनु पर्यो भन्नुभयो, त्यो उद्देश्य परिपूर्ति गर्नका लागि त तपाईँहरू एक ढिक्का हुनु पर्यो नि पहिले होइन? होइन, हाम्रो तपाईँहरूलाई कतिसम्म थाहा छ, हाम्रो पार्टीको भर्खरै तपाईँको केन्द्रको बैठक लगभग 3 महिना अगाडि हाम्रो केन्द्र बैठक बसेरै तपाईँको विचार मिल्ने सिद्धान्त मिल्ने पार्टीहरूलाई एकीकरणको लागि खुला एकदम आह्वान गर्नुभएको थियो। त्यसअनुसार वार्ता सुरु भयो, छलफल सुरु भयो, छलफल भएरै तपाईँको 2 वर्ष पक भलै लाग्यो, तपाईँको नयाँ शक्ति पनि आज विचार मिल्ने भएर यो देशमा समृद्धि ल्याउनको लागि अब एक ढिका नभई एक ठाउँमा नआई चाहिँ देश बन्न सक्दैन, यो देशमा समृद्धि आउन सक्दैन भनेर नयाँ शक्तिसँग हाम्रो एकीकरण त भयो नि, यो हाम्रै प्रयासले हो नि त। त्यसरी नै हामीले अरू विचार मिल्ने सिद्धान्त मिल्ने दलहरूलाई खुला गरेका छौँ, त्यसलाई परिपत्र हाम्रो केन्द्र कार्यालयबाट सबै पार्टीलाई विचार मिल्ने पार्टी यो देशमा परिवर्तन खोज्ने पार्टीहरूलाई हाम्रो पार्टीले केन्द्रबाट पत्राचार चाहिँ गर्नुभएको थियो। त्यसअनुसार धेरैको जवाब आयो, धेरैसँग वार्ता भइरहेछ, कोही कुनै पार्टीसँग चाहिँ एकीकरण पनि भयो। तपाईँको हेराइमा लाग्छ कि अनि अहिले खस समावेशी पार्टी, समाजवादी पार्टी र नयाँ शक्ति पार्टी देखिनमा 3 वटा पार्टी तपाईँहरूलाई लाग्दै होला, तर दर्जनौ पार्टी छ जुन देशका जुन हाम्रो पार्टीमा चाहिँ समायोजन भयो। ठिक छ, तपाईँहरूको पार्टीमा धेरै दलहरू आए, राजपा किन आएन भन्ने ठुलो प्रश्न होइन? राजपा पनि अब यस्तो छ, राजपा अब के छ भने उहाँहरूको पनि धेरै सकारात्मक विचार छ, उहाँहरू पनि अब यो यस देशमा चाहिँ समृद्धि चाहि गर्नु ल्याउन सक्छ चाहन्छौँ भने हामी फुटेर हुँदैन, हामी जुटेर एकजुट भएर यो देशमा चाहिँ लाग्नुपर्छ भन्ने विचारमा उहाँहरू पनि हुन्छ र सकारात्मक छलफल भइरहेको छ। मलाई लाग्छ धेरै चाँडो नै यसको निष्कर्षमा पुगिन्छ र हाम्रो राजपासँग पनि समायोजन हुन्छ। बाहिर के भनिन्छ भने राजपालाई सरकारमा जानका लागि तपाईँहरूको पार्टी अडचन बनिरहेछ, कुनै पनि हालतमा राजपालाई सरकारमा जान दिनुहुँदैन र आफू सँगैको त्यो हैसियतमा राजपालाई पुग्न नदिनका लागि चाहिँ तपाईँहरूको समाजवादी पार्टी लागि परिरहेछ भनेर बाहिर भनिन्छ। होइन, यही देशमा के छ भने धेरै शक्तिहरू यस्तो पनि छन् कि जो चाहन्छ कि यो राजपा र समाजवादी पार्टी समायोजन नहोस् नमिलोस्, धेरै त्यस्ता शक्तिहरू पनि होला। यसको कारण के हुन सक्छ? होइन, हुनसक्छ हामी बलियो भयो भने ती पुरानो अहिले सदियौँदेखि राजनीति गर्ने एकात्मक सोच राखेर हामीमाथि दमन गर्ने शोषण गर्ने हामीलाई चाहिँ अधिकारबाट वञ्चित राख्ने दलहरू पनि छन् नि, तिनीहरू यो पक्कै पनि सोच्दै होला आज राजपा र समाजवादी पार्टी मिल्यो भने यिनीहरू शक्तिशाली हुन्छ, देशका वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छ, तिनीलाई पक्कै पनि डर होला नि त। त्यही भएर चाहिँ उनीहरूले यो प्रचार गलत प्रचार पनि गरेको हुनसक्छ, हामीमा त्यस्तो छैन, पटक पटक छलफल भइसकेको छ। हाम्रो पार्टीले राजपाको केन्द्र कार्यालयमा पनि पत्राचार गरेर हाम्रो धेरैचोटि छलफल भइसकेको छ, त्यसको वार्ता टोली पनि 2-3 वटा गठन भइसकेको छ र सकारात्मक छलफल भइरहेको छ। अब तपाईँहरूको पार्टी भर्खरै निर्वाचन आयोगबाट बकायदा दर्ता भएर आएको छ, समाजवादी पार्टी होइन, त्यसको यहाँ मोरङ अध्यक्ष हुनुहुन्छ। तपाईँहरूको पार्टीको राजनीतिक उद्देश्य के हो र अहिलेका वर्तमान एजेन्डा के हुन् पार्टीका? वर्तमान एजेन्डा अब तपाईँहरूलाई त अब थाहै छ होइन, खास गरेर यो देशमा चाहिँ पुराना राजनीतिक दलहरू खास गरेर भनौँ न ठुला पार्टी जसले आफूलाई भन्छन् ती पार्टीहरूले यो देशमा रहेका शोषित पीडित समुदाय खास गरेर मधेसी मधेसका मधेसी पहाडका होस् या हिमालका होस् आदिवासी जनजातिलाई सधैँ अधिकारबाट वञ्चित राखिए, त्यसलाई राज्यको राजनीतिक दलहरूले राज्यले पनि राज्य चलाउने को हो तिनीहरू नै हो नि त। राज्यले के गर्यो भने अधिकारबाट वञ्चित राखे, राज्यका कुनै पनि निकायमा पुग्न दिएन, देशको कानुन निर्माण गर्ने ठाउँमा पुग्न दिएन, ती शोषित पीडित समुदायलाई अधिकार सम्पन्न बनाउँदै यो देश अहिले जुन अवस्थामा गुज्रिरहेको छ यहाँ चाहिँ यो देशलाई समृद्ध बनाउनको लागि
हाम्रो चाहिँ पार्टी अगाडि बढिरहेको छ। त्यही अनुरूप अहिले चाहिँ विभिन्न राजनीतिक विचार मिल्ने शक्तिहरूसँग हाम्रो एक ढिक्का भएर यो देशको चाहिँ वैकल्पिक शक्तिको रूपमा अगाडि बढिरहेको छ। अब विभेद भन्नुभयो यहाँले, हरेक क्षेत्रमा दमन गरियो, राज्य राजनीतिक दलबाट पीडित छ, मधेस तराई मधेस भन्नुभयो, राष्ट्रिय दल भन्नुभएको छ, देशकै समस्या यहाँहरूले उठान गर्दै आउनु भएको छ, गर्नुहुन्छ होला अपेक्षा गरौँ। अब ती पीडित हुनु परेका कारणहरू के हुन्, के विषयमा राज्यले दमन गरे हो तराई मधेसमा? छ नि, तपाईँले अब हेर्नु न कतिसम्म विभेद छ भने, अब यही देशमा तपाईँको विभिन्न चरणको आन्दोलन भयो नि, तप धेरैचोटि आन्दोलन भयो। आन्दोलन के का लागि भएको थिए? परिवर्तनको लागि होइन, अधिकारबाट वञ्चित समुदायले अधिकार पाउनको लागि होइन। तर ती आन्दोलनहरू एउटा सम्झौतामा मात्रै सीमित रहे, त्यो कार्यान्वयन भएन। हामीसँगै खास गरेर मधेसी जनअधिकार फोरम जति बेला थियो, त्यति बेला यो मधेसमा विशाल मधेस विद्रोह भयो, यहाँहरूलाई थाहा छ। त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष मान्य श्रद्धेय नेता उपेन्द्र यादवजीसँग 22 बुँदे सम्झौता गरेको यहाँहरूलाई थाहा छ नि। ती सम्झौता कहाँ कार्यान्वयन भयो, किन बेइमानी भयो? त्यो राज्यको प्रमुख व्यक्ति हुनुहुन्थ्यो नि त्यति बेला, उहाँ तत्काल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहेको त्यो कार्यान्वयन गर्न सक्नुहुन्थ्यो नि। त्यति बेला कार्यान्वयन भएको भए अधिकारबाट वञ्चित समुदायहरू अधिकार पाउँथे नि। त्यो नगरेर उल्टै, त्यो त कार्यान्वयन भएन भएन, उल्टै हामीलाई अन्तरिम संविधानमा दिएको अधिकारहरू पनि पछिल्लो चरणमा आएर खोसियो। त्यो विभेद होइन भने के हो? आज यही मुलुकमा तपाईँले 17-17 हजार जनतालाई मार्ने मान्छे देशको प्रधानमन्त्री हुन्छ। तपाईँहरूको मधेस आन्दोलनमा 54 जनाले ज्यान गुमाएका छन् होइन? 54 जना पहिलो चरणमा हो, पछिल्लो चरणमा तपाईँको 60 जना चाहिँ ज्यान गुमाएको हो। ल भनेपछि 150-200 जना मधेस तराई मधेसको आन्दोलनमा ज्यान गुमे। ती ज्यान गुमाएका जो शहीद है होइन, त्यस पछाडि जो तराई मधेसका जनता उनीहरूका पीडित परिवार हो भएका छन्, उनीहरूका परिवारले के पाए? तपाईँहरू त सत्तारूढ दल, त्यही गुनासो छ हाम्रो पनि, तिनीहरूलाई के पाए? होइन गुनासो होइन, तपाईँहरूले भनिदिनु पर्यो। अब तपाईँहरू त सत्ता चलाउँदै हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, पार्टीको नेतृत्व गर्दै अहिले सरकारमा हुनुहुन्छ, निश्चित रूपमा केन्द्रीय अध्यक्ष होइन। यस्तो छ, अब तपाईँले सदियौँदेखि चलाएको, अहिले अब हाम्रो एउटा प्रधान, एउटा चाहिँ उप प्रधान तथा स्वास्थ्य मन्त्री हुँदैमा सबै कुरा हामीले पाउँछौँ भन्ने पनि छैन। होइन, तराई मधेसका जनतालाई जसका माग तपाईँहरू केन्द्रमा राखेर राजनीति गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ केही दिन सक्नुहुन्न भने सरकारमा किन जानु पर्यो? होइन होइन, यस्तो छ, आज मधेसीदेखि जति शोषित पीडित समुदाय थिए नि, आज हाम्रै आन्दोलनको कारणले उहाँहरूले धेरै कुरा पाउनु पनि भएको छ। धेरै केही पाएकै छैन भन्ने पनि होइन, धेरै कुरा पाएको छ। आज बोल्ने अधिकार पनि, यो बजारमा हिँड्दाखेरि त्यति बेला कस्तो 62-63 को आन्दोलन भन्दा कसरी फिलिङ गरिरहेको थिए, कसरी हिँडिरहेको थिए, त्यो कुरा अहिले महसुस स्पष्ट छर्लङ छ। त्यो कुरा कसले दिलायो त? यही मधेस आन्दोलनले दिलायो नि, हाम्रै पार्टीले दिलायो नि। त्यस्तै यो मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनले धेरै कुरा उपलब्धिहरू पनि हासिल भएको छ, केही भएकै छैन भन्ने पनि होइन। तर पनि त्यतिले मात्रै पुग्दैन, धेरै अधिकारहरू पाउन बाँकी छ। अहिले चाहिँ हामी शोषित पीडित समुदायले धेरै कुराहरूबाट अझै पनि वञ्चित छौँ, त्यो पाउनको लागि जुन अहिले भन्न मिल्छ, भन्न मिल्छ ती तपाईँहरू के केबाट वञ्चित हुनुहुन्छ? छौ नि, अहिले पनि तपाईँको अब जुन किसिमको जुन अब अधिकारबाट वञ्चित राखेको छ संविधान। के अधिकार, के अधिकारबाट वञ्चित राख्यो? अब राज्यकै हरेक निकायमा तपाईँको अहिले भर्खरै जुन अब यो के भन्छ लोकसेवा आयोग गरियो, त्यसमा अधिक दिएको जुन अधिकारहरू थियो, आरक्षणहरू थियो, त्यो सबै कटौती गरेको छ, त्यो के हो? त्यो राज्य पक्षको जुन एकलौटी शासन यो चलाएर होइन, सत्तारूढ दल तपाईँहरू अहिले त्यसको हामी विरोध गरेका छौँ। तपाईँले सरकारमा तपाईँहरूको असहमतिका बावजुद सरकारले त्यस्तो काम गर्दैछ भने सरकारमा किन बस्नु पर्यो भने? होइन, सरकारमा बस्ने किन, त्यसको बाध्यता के छ? बाध्यता छ, बाध्यता अब यस्तो छ, हामीले योभन्दा पहिले 6 महिनाको सशक्त आन्दोलन, 6 महिना जुन हामीले आन्दोलन गऱ्यौँ, त्यो 6 महिनाको आन्दोलनको अवधिमा तपाईँले हेर्नुभयो होला, नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्ने पक्षमा थियो, तर 2/3 पुगिरहेको थिएन। कसको कारणले? एमालेको कारणले, नेपाल कम्युनिस्ट पार्टीको कारणले बहुमत पुगिरहे, 2/3 नपुगेको कारणले संविधान हुन संशोधन हुन सकेन। अहिले नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, तर 2/3 छैन, हामी जाँदा 2/3 बहुमत हुन्छ। 2/3 बहुमत हुँदाखेरि के छ भने हामीसँग फेरि संविधान संशोधन गर्ने वाचाबन्धन पनि गर्नुभएको छ। त्यो सम्झौता अनुसार
संविधान संशोधन गर्नलाई सहज होस् भनेर हामी सहयोग गर्नको लागि संविधानमा गएको छौँ, होइन? हाम्रोहरू कुनै स्वार्थ छैन, संविधान संशोधन गरेर यो देशमा चाहिँ सबैको सबै अधिकार सम्पन्न होस्, सबैले अधिकार पाओस् भन्ने उद्देश्यका साथ हामी चाहिँ सरकारमा बस्नु बाध्यता छ। अनि अब संविधान संशोधनका लागि यहाँहरू सरकारमा जानुभएको लामै समय भयो, हुनुपर्ने हो, प्रक्रिया सुरु हुनुपर्ने खोइ होइन, त्यसको लागि अब चरणबद्ध कुरा चाहिँ भइरहेको छ। होइन, कहिलेसम्म सहमति गरेर तपाईँहरू जानुभएको छ संविधान संशोधन लगायतका हाम्रा मागहरू पुरा हुन्छन् भन्ने आधारमा हामी सरकारमा गयौँ भनेर जानुभयो, यो समयमा त कमसेकम अब दर्ता गर्नु पर्यो, होइन? असहमतिका विषयहरू हुन् त्यो संसदमा टेबल गराउनु पर्यो, राष्ट्रिय सहमति जुटाउनु पर्यो, अब दुई तिहाई पनि तपाईँहरूसँग छ, तपाईँका माग पनि छन्, सबै कुरा छ, डाडो पनि तपाईँकै हातमा छ भने चाहिँ किन हुन सकेको छैन? होइन, त्यही म आउँदैछु। यस्तो छ, भर्खरै देश चाहिँ अब एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ, देशमा संहिता नरुचाउने पार्टीहरू पनि थिए, यही देशमा हामीले संहिताको माग गर्दाखेरि आन्दोलन गरिरहँदाखेरि यही ठुला पार्टीहरूले बैलगाडामा चढेर अमेरिका जान सजिलो छ तर यो देशमा संहिता आउँदैन भन्ने पनि छन् नि। त्यो संहिता कसरी आयो त? त्यो संहिताको लागि हामीले आन्दोलन गऱ्यौँ, निरन्तर आन्दोलन गऱ्यौँ, उनीहरूको हरेक कार्यक्रममा हामीले खबरदारी गऱ्यौँ, त छ महिनाको आन्दोलनको उपज हो यो देशमा चाहिँ संहिता चाहिँ हाम्रो श्रद्धेय नेता उपेन्द्र यादव, राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवको चाहिँ निरन्तर सङ्घर्षको कारणले पनि यो देशमा संहिता आएको हो। यो संघीय पार्टीको कुनै भूमिका छैन, सर्वप्रथम त हामीले आन्दोलन गरेकै बलमा आएको हो, पछि उहाँहरूले समर्थन गरेको हो, नेपाली काङ्ग्रेसले पनि रुचाएको होइन, उहाँहरूले पनि त्यति विरोधै गरिरहेको थियो, नेपाली नेपाल कम्युनिस्ट पार्टीका त बैलगाडामा चढेर अमेरिका जान सजिलो छ, यो देशमा संहिता आउँदैन भन्नेसम्म भन्नुभयो। भनेपछि तपाईँले जुन एजेन्डा आउँदैछु, तपाईँले यहाँले जुन एजेन्डा अघि सार्नु भएको थियो संहिताको, धर्मनिरपेक्षताको, गणतन्त्रात्मक मुलुकको, तपाईँको त्यो एजेन्डामा पछि लाग्दै लाग्दै नेपाली काङ्ग्रेस, नेकपा, एमाले लगायतका दलहरू आए, पछि आयो, पछि आएको हो। अब यो संहिता आइसकेपछि अब देशमा अहिले तीन तहको चुनाव पनि भयो, स्थानीय तहको निर्वाचन भएको छ, प्रदेश को भएको छ र संघको भएको छ, विभिन्न कामहरू छन्, प्रदेशका अधिकार, स्थानीय तहका अधिकार, यी नियम ऐन कानुनहरू बनाउन ती प्रक्रिया मैले सरकारमा भएको कारणले ढिलाइ हुनसक्छ, तर संविधान संशोधन हुनुपर्छ भनेर हाम्रो पार्टीका नेताहरूले पटक पटक चाहिँ छलफल गरिरहेको हुन्छ, कुरा उठाइराख्नु भएको छ, हामीलाई कुरा उठाएर मात्रै भन्न, रिजल्ट चाहियो, समय भइसक्यो, रिजल्ट दिने संविधान संशोधन प्रक्रिया अगाडि बढाउने समय भइसक्यो कि भएको छैन यहाँको नजरमा? होइन, संविधान संशोधनको लागि हामीसँग चाहिँ सम्झौता पनि भएको छ, यहाँलाई थाहा छ, सम्झौता भए अनुसार नै हाम्रो पार्टी चाहिँ सरकारमा गएको हो। अब केही दिन अगाडि मात्र यहाँले पनि हेर्नुभयो होला, सरकारका प्रवक्ताले के भन्नुभयो भने जसले संविधान संशोधन लगायतका मागहरू अघि बढाइरहेछन् उनीहरूले संविधान संशोधनको औचित्य पुष्टि गर्नु पर्यो, औचित्य पुष्टि गरेको भोलिपल्ट संविधान संशोधन हुन्छ, यो असंशोधनीय विषय त होइन, तर औचित्य पुष्टि हुन सकेको छैन, त्यही भएर संविधान संशोधन हुँदैन भन्नुभएको छ उहाँहरूले। यहाँलाई मैले एउटा कुरा स्मरण गराउन चाहन्छु, जुन 72 साल असोज 3 गते संविधान आएको नि, घोषणा भएको नि, संविधान घोषणा भएपछि हामीले कालो दिवसको रूपमा त्यो दिनलाई मनायौँ, होइन? तर यही देशमा जुन नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू जुन थिए जसले संविधान जारी गरे उनीहरूले दीपावली मनाए, होइन? तिनीहरूले के भन्ने गरेका थिए भने यो संविधान भनेको संसारकै उत्कृष्ट संविधान हो, यसमा कोमा पनि फुल स्टप पनि चेन्ज हुँदैन भन्ने कुरा संविधान जारी गर्नेले भनेका थिए नि, त्यही सुशील कोइरालाजीले भन्नुभएको थियो। तर एक हप्ता नबित्दै नेपाली काङ्ग्रेसले कतिवटा बुदामा संशोधन गरे, यहाँलाई थाहा छ कि छैन? अहिले प्रधानमन्त्रीलाई यो सरकार चलाउनलाई पनि त्यो संविधानले धेरै ठाउँमा बाधा अडचन भइरहेको छ, उहाँहरूले पनि यो कुरामा पोजिटिभ सकारात्मक हुनुहुन्छ, संविधान धेरै ठाउँमा चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता रहेको छ, त्यसै औचित्य पुष्टि सरकारका प्रवक्ता नै भन्नुहुन्छ औचित्य छैन, अहिले त्यो पुष्टि हुन सकेको, प्रधानमन्त्रीलाई अप्ठ्यारो भएको भएदेखि त त्यो भन्नै हुन थियो होला, धेरै ठाउँमा छ अप्ठ्याराहरू, तपाईँहरूले देख्नुभयो होला, हामीले होइन संसार सबैले हेरिरहेको छ, तपाईँले यही कुराबाट पुष्टि हुन्छ नि, जसले चाहिँ संसारको उत्कृष्ट संविधान भन्ने नेताले यो देशका चाहिँ राजनीति गर्ने व्यक्तिले फुल स्टप र कोमा पनि चेन्ज हुँदैन भन्ने मान्छेले एक हप्ता नबित्दै संविधान संशोधन गरे गरेन, त्यसले पुष्टि हुन्छ कि हुँदैन, औचित्य छ कि छैन? तपाईँहरूले जुन भन्नुभयो नि संविधान जारी गरेको असोज 3 हामीले संविधान जलायौँ, कालो दिवसका रूपमा हामीले मनायौँ, होइन? त्यो अहिले सेतो दिवस भयो कि कालै छ यहाँको लागि? होइन, अहिले कालो पनि छैन, सेतो पनि छैन, होइन? तर के छ भने संविधान चाहिँ संशोधन गर्नुपर्छ, जुन कुरालाई स्वीकारिसक्नु भएछ हाम्रो अहिलेको सरकारले कि हामी संविधान संशोधन गर्छौँ, त्यो प्रतिबद्धता गरेको हिसाबले हामीसँग
सम्झौता गरेको हिसाबले हामीलाई पनि आशा छ संविधान संशोधन हुन्छ र यो संविधान संशोधन नगरिकन यो देश चाहिँ सबैले देशका सबै नागरिक अधिकार सम्पन्न हुन सक्दैन भन्ने कुरा एकदम यसमा चाहिँ हामी विश्वास छौँ। अब हिजो पार्टी एकता प्रक्रिया नयाँ शक्तिसँग अघि बढ्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जो अध्यक्ष हुनुहुन्छ होइन उहाँले के भन्नुहुन्थ्यो भने संविधान संशोधन लगायतका माग पुरा नहुने कारणले गर्दाखेरि अब हामी सरकारमा बस्नु हुँदैन भन्नुहुन्थ्यो। बेला बेला यहाँका अर्का अध्यक्ष उपेन्द्र यादव पनि संविधान संशोधन हुँदैन हामीसँगको सहमति कार्यान्वयन नभएको कारणले गर्दा हामी सरकारमा नबस्न पनि सक्छौँ है भनेर यसो कहिलेकाहीँ दुई चार महिनामा भनिरहनुहुन्छ। त्यस्ता अभिव्यक्ति आइरहन्छन् तर सरकारमा पनि हुनुहुन्छ एक डेढ वर्ष बित्यो अब दुई तिन वर्ष बाँकी छ यही प्रक्रिया अघि बढ्दै जाने हो कि साँच्चै हुन्छ? होइन होइन प्रमुख हाम्रो एजेन्डा त संविधान संशोधनै हो होइन। अब संविधान संशोधनको लागि के हुन्छ भने हाम्रो एउटा पनि छ तातै खाउँ जलेर मरौँ भन्ने पनि हुँदैन हामी पनि सहनशीलता अप्नाएका छौँ अनि होइन अब संविधान संशोधन गर्नको लागि हामीले पनि अब प्रयास गरिरहेछौँ हाम्रो सकारात्मक पहल पनि छ। यदि संविधान संशोधन हुँदैन भने हामी प्रयास गर्दा पनि यदि संविधान संशोधन हुँदैन भने हामी सरकारमा बस्नु कुनै औचित्य छैन यो चाहिँ निश्चित रूपमा हो। ठीक छ हिजो यहाँहरूले सहमति गर्दा पनि यही कुरा भन्नुभएको थियो आज पनि यही कुरा भनिरहनु भएको छ अब कहिले भन्ने प्रश्न आयो क्या अध्यक्षज्यू कहिले कहिलेसम्म अहिले अब यो पाँच वर्ष सरकार हो पाँच वर्षसम्म हो अथवा होइन तिन वर्ष चाहिँ हेरौँ त भन्ने होइन हेर्दै जाउँ न त खाँदै जाउँ चलिरहेछ सत्तारूढ दल भइएको छ गर्दै जाउँ भन्ने हो कि कार्यकर्तालाई तपाईँले भनिदिनु पर्यो आज ल होइन होइन यस्तो छ संविधान संशोधन कै लागि हाम्रो पार्टी चाहिँ ठिक छ त्यो सबैलाई थाहा भएको कुरा हो सहमति गरेर जानु भएको छ दुईमत छैन यसमा दुईमत छैन तर के छ भने तपाईँलाई अघि पनि भने नि भर्खर देश हाम्रो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ देशमा भर्खर कहाँ संविधान जारी भयो यत्रो वर्ष भयो त्यही पनि हाम्रो पहिलो हो नि त अहिले संहितामा गएको पहिलो हो नि त हाम्रो कति वर्ष भएको छ र हामी सबै कुरामा निपुण त छैनौँ नि धेरै कुरा प्र्याक्टिस गर्दै जाने हो ती नीति नियम कानुन बनाउने उसमा चाहिँ हाम्रो चाहिँ समय बित्यो होला केही दिन तर संविधान संशोधनको मुद्दै छोडिसक्यौँ यसमा हामी छैनौँ भन्ने पनि होइन यसको लागि निरन्तर प्रयास चाहिँ भइरहेछ संविधान संशोधन हामी गराउनमा चाहिँ कुनै पनि किसिमले छोड्दैनौँ हाम्रो पार्टी त्यसमा एकदम सकारात्मक छ त्यस हिसाबले लागिरहेको छ। अब कार्यकर्ता होइन तराई मधेसका जनताको गुनासो के छ भने एउटा माग अगाडि तिर्साएर माघी खाने बाँडो तराई मधेसका जनतालाई बनाए तराई मधेसबाट प्रतिनिधित्व गरेका हिजोका राजनीतिक दलहरूले र सत्तामा चाहिँ लुछाछुडी गरिरहेछन् माघप्रति चाहिँ बेवास्ता गर्छन् होइन आफैमा विभक्त छन् त अघि हामीले प्रसङ्ग जोडिहाल्यौँ र मागमा पनि अडिग छैनन् उनीहरू हुँदै गरोस् गर्दै जाउँ हिजोको अवस्थामा पनि माग राखेकै हो सरकारमा गएकै हो पटक पटक होइन तर यो प्रक्रिया चाहिँ तराई मधेसबाट प्रतिनिधित्व गर्ने दल र त्यसका नेताहरूमा छ भन्ने खालको चाहिँ तपाईँलाई जनताको गुनासो हुनसक्छ तर म के विश्वास गराउन चाहन्छु भने तपाईँलाई थाहा होला हाम्रो मधेसी जनअधिकार फोरम नेपाल हुँदाखेरि जुन 63 सालको मधेस विद्रोहबाट स्थापित भएको पार्टी हो नि हजुर पहिलो पल्टको संविधान सभाको निर्वाचनमा यही मुलुकमा 54 सिट हामी जितेका थियौँ मधेसी जनअधिकार फोरम हुँदाखेरि र यो देशको चौथो शक्ति त्यतिखेर र मधेसको पहिलो शक्तिको रूपमा हामी स्थापित भएका थियौँ। यही मुलुकमा चाहिँ एकात्मक शासन गर्ने पार्टीहरू विभिन्न जालघेल षड्यन्त्र गरेर हाम्रो मधेसी जनअधिकार फोरम नेपाललाई टुक्रा टुक्रा पार्नलाई हरेक सम्भव प्रयास गरे टुक्रा पनि पारे चार टुक्रामा पारिदिए तर होइन तपाईँहरूको पार्टी पार्टीभित्र एकता नभएपछि अर्काले आफू मिल्न नसक्ने निश्चित रूपमा त्यो चाहिँ भएकै हो र खास गरेर किन भएको हो यो जुन हामी जुन शक्तिको रूपमा अगाडि बढिरहेका थियौँ तर त्यति बेला अध्यक्षज्यू एउटा कुरो तपाईँहरू बिचमा अविश्वास हो नि त होइन गच्छेदारजी तपाईँहरूबाट जानुभयो लोकतान्त्रिक पार्टी उहाँले गठन गर्नुभयो त्यो भएको होइन अहिले कहाँ विलय हुनुभयो उहाँ जनअधिकार फोरम किन फुट्यो त्यही त भन्दैछु ती शक्तिहरूले लागेर फोडेको हो आज त्यो कुरा छर्लङ भयो नि आफै छुट्टै पार्टी बनाउनु भएको थियो छुट्टै पार्टी पनि चलाउन सक्नु भएन नेपाली काङ्ग्रेसमा गएर किन मिसिनु पर्यो कहीँबाट सञ्चालित त हुनुहुन्थ्यो नि त अनि त्यति बेला पनि हाम्रो श्रीदेव नेता हाम्रो राष्ट्रिय दर्जीले आफ्नो हिम्मत हार्नु भएन निरन्तर जनताको लागि जुन आवाज उठाएर मधेस विद्रोह गर्नुभएको थियो जुन बलमा स्थापित भएको थियो पार्टी त्यसमा निरन्तर लागिराख्नुभयो र आज पार्टी चाहिँ फेरि पनि राष्ट्र पार्टी हुनबाट बाँकी रहेन आज मुलुकको मधेस मात्रै होइन एउटा समग्र देशको हिमाल पहाड मधेस हरेकको सबै ठाउँको पार्टी राष्ट्र पार्टी बनेर एउटा सही वैकल्पिक शक्तिको रूपमा अगाडि बढेको छ। जनताको मुद्दा यदि हामी छोडेको भए हामीलाई
आज राष्ट्रिय पार्टी बनाउनु होइन, मुद्दा पनि यहाँहरूले अघि बढाइरहनु भयो, पुरा गराउन सक्नु भएन, पुरा गराउनु पर्यो नि त। त्यही पुरा गराउनको लागि मैले यहाँ अघि पनि भनेको थिएँ, यो मुलुकमा पटक पटक धेरै आन्दोलनहरू भए, 10 वर्ष माओवादीको जनयुद्ध भयो नि, हाम्रो मधेस जनविद्रोह भयो नि, त्यस्तै जनजातिको आन्दोलन भयो नि, धेरै आन्दोलनहरू भयो, तर माओवादीको त्यो संघर्षलाई जनयुद्धका रूपमा यहाँले हेर्नु भएको छैन। तर त्यो मेरो प्रश्नको जवाफ दिनु, पहिले आफ्नो जवाब दिइहालो। यो विभिन्न आन्दोलनहरू भयो तर सम्झौतामा मात्रै रह्यो, तर हामी सम्झौतामा होइन, वास्तवमा निष्कर्षमा पुगाउने, यो देशलाई चाहिँ समृद्ध देश बनाउने, अधिकार सम्पन्न बनाउने जनतालाई भनेर हामी चाहिँ निरन्तर रूपमा यो पार्टीलाई सङ्गठित गर्दै एउटा वैकल्पिक शक्तिमा अगाडि बढिरहेको छ। ठिक छ, अहिले हामी विश्राम लिनेछौँ, यही प्रसङ्गमा म विश्राम पछि पुनः जोड्नेछु। दर्शकवृन्द, कार्यक्रममा गएर विशेषमा यति बेला विश्रामको बेला भएको छ। आज हामी समाजवादी पार्टी मुरङका जिल्ला अध्यक्ष हुनुहुन्छ राजकुमार यादव, उहाँसँग वर्तमान राजनैतिक र पार्टीका राजनैतिक एजेन्डाका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिले विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी समाजवादी पार्टीका मुरङ अध्यक्ष राजकुमार यादवसँग पार्टीको राजनैतिक वर्तमान एजेन्डा र संविधान संशोधन लगायतका माग राख्दै उहाँहरू केन्द्र सरकारमा सहभागी हुनुभएको छ र ती मागहरू कार्यान्वयन प्रक्रियामा कति अघि बढे भन्ने विषयमा केन्द्रित रहेर र पार्टीको एकता प्रक्रियालाई केन्द्रमा राखेर आज हामी कुराकानी गरिरहेका छौँ। समाजवादी पार्टीका मुरङ अध्यक्ष राजकुमार यादवसँग विश्रामपछि यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँ एकता प्रक्रिया टुङ्ग्याउने क्रममा हुनुहुन्छ मुरङको अध्यक्ष। यहाँ विगतको निर्वाचनमा अप्रत्याशित हार बेहोर्नु पर्यो यहाँले होइन मुरङबाट, तर त्यस पछाडि यहाँ अध्यक्ष रहनुभएको थियो मुरङको, त्यो अध्यक्षको कुर्सी कसैले हल्लाउन सकेन, त्यो नैतिक सङ्कट थिएन तपाईँलाई? निर्वाचनमा जनताले चाहिँ हराएको आफू, म अध्यक्षमा रहिरहेँ, फेरि एकता पछि पनि यहाँ आउनु भएको छ होइन, अधिवेशन भएको छैन, एक खालको समझदारीमा नेतृत्व गरिरहनु भएको छ? होइन, यस्तो छ, सबभन्दा पहिला त के छ भने आजसम्म जसरी म जिल्लाको अध्यक्षमा आएँ नि, म खास गरेर 62-63 मधेस आन्दोलनबाट राजनीतिमा लागेको हो। हजुर, त्यति बेला म टकुवा गाउँविस थियो, गाउँविस त्यहाँको म संयोजक भएर आन्दोलन चलाउँदै, रङ्गेलीमा आन्दोलन गर्दै, म जिल्ला सदस्य हुँदै जिल्ला अध्यक्ष बनेको। मलाई सबभन्दा पहिले म के लाग्छ भने जुनसुकै काम गरे पनि इमान्दारिताका साथ मेहनतका साथ गर्नुपर्ने हुन्छ, र त्यसरी नै म पार्टीमा लाग्दा पनि इमान्दारीका साथ र मेहनतका साथ मैले खटेको हो, सङ्गठनमा लागेको हो। र जहाँसम्म रह्यो चुनावको कुरा, अब म आफै पनि यो मोरङ क्षेत्र नम्बर 5 प्रतिनिधि सभामा निर्वाचन लडेको थिएँ, उठे म आफै निर्वाचनमा उभिएका थिएँ, र त्यस बेला म चाहिँ आफ्नो तरफ उसबाट हर सम्भव प्रयास, आफ्नो मेहनतका साथ, हार्छु जित्छु मतलब छैन, तर आफ्नो मेहनत प्रयास इमान्दारी साथ जित्नको लागि मैले चुनाव लडेकै हो। तर पनि जनताले मलाई रुचाएको पनि हो, नरुचाएको होइन, नरुचाएको भए 18,600 भोट मलाई चाहिँ जनताले दिनेवाला थिएन, तर विभिन्न कारणले मैले चाहिँ आफ्नो पराजय भोग्नु पर्यो। तर एकचोटि पराजय हुँदैमा म आफ्नो हिम्मत हार्ने, मैदानबाट पछि हट्ने पनि होइन। जुन जनताले 18,600 जनताले मलाई भोट दिएको छ, विश्वास गरेको छ, त्यसको सेवामा, त्यसको अधिकारको लागि मैले बोल्नै पर्छ, लड्नै पर्छ र सङ्गठनमा लाग्नै पर्छ। सङ्गठनको अध्यक्ष नै हुनुपर्छ र सङ्गठनको अध्यक्षदेखि बाहिर बसेर पनि त त्यो काम गर्न सकिन्छ नि त? होइन, ठिक छ, त्यो पनि यस्तो छ, अब यो निर्वाचनपछि हाम्रो पहिले यो समायोजन हुनुभन्दा अगाडि चाहिँ हाम्रो प्रदेशको अधिवेशन सम्पन्न भयो र महाधिवेशन पनि हुनेवाला थियो। तपाईँको महाधिवेशन 1 महिना अगाडि नै यो समायोजन भएको कारणले सरेको रहेछ। असोज असोजमा हाम्रो चाहिँ महाधिवेशन हुने कुरा भएको कारणले तल्लो तहको सबै अधिवेशन सम्पन्न गर्ने भनेर त्यहाँबाट पत्राचार भएको कारणले हामीले चाहिँ यो मोरङ जिल्लाको पनि प्रत्येक स्थानीय तहको चाहिँ अधिवेशन सम्पन्न गरेर मोरङ जिल्लाको अधिवेशन यही विराटनगरको अतिथि सदनमा हामीले सम्पन्न गऱ्यौँ। अधिवेशनबाट पनि चाहिँ मलाई नै अध्यक्षमा चुन्नुभयो र त्यसपछि प्रदेशको अधिवेशन भयो र महाधिवेशन चाहिँ रोकिएको छ अहिले। त्यसपछि अहिले यो केन्द्रमा समायोजन भइसकेपछि अब चाहिँ जिल्लामा समायोजन हुने क्रममा अब हाम्रो पार्टीका नेताहरूले, साथीहरूले, पार्टीका साथीहरूले फेरि पनि मलाई नै रुचाएर चाहिँ जिम्मेवारी दिनुभएको छ। अब जिम्मेवारी मैले पाइरहँदा म उहाँलाई धन्यवाद पनि दिन्छु,
तर जिम्मेवारी दिँदाखेरि म लिन्न भन्ने पनि हुँदैन, जिम्मेवारी एउटा पन्छिनी पनि हुँदैन, भाग्नु पनि हुँदैन। मैले होला विश्वास, मैले आफ्नो मेहनत आफ्नो चाहिँ इमान्दारी साथ काम गरेको हिसाबले मलाई चाहिँ हाम्रो पार्टीका ठिक छ सर्वसम्मत रूपमा यहाँ अध्यक्षमा आउनु भएको छ, ठिक छ। अब तपाईँका पार्टीबाट निर्वाचनमा विजयी भएर जनप्रतिनिधि बन्नुभएका वडाध्यक्षहरू हुनुहुन्छ होइन, प्रदेश सरकारमा पनि सहभागिता रहेको छ, जनताका सवालमा जनताका समस्या समाधान गर्ने दिशामा कति क्रियाशील छ पार्टी, पार्टीका जनप्रतिनिधिहरू? होइन छ, हाम्रो पार्टीका जुन जितेका निर्वाचित जनप्रतिनिधिहरू जनताको काममा निरन्तर लागिरहेका छन्, जनताका सेवा सुविधामा कुनै अहिलेसम्म त्यस्तो मैले बाधा अडचन गरेको पाइरहेको छैन। विकास निर्माणको काम होस् चाहे अन्य सेवाका काम होस् सबै चाहिँ एकदम इमान्दारी साथ गरिरहेको छन्। जनताको काममा अहिले यो योभन्दा अगाडि जुन बाढी पीडित आए, बाढी पीडितबाट जुन क्षति भए र सरकारले जुन राहत स्वरूप जुन चाहिँ उहाँहरूलाई दिने घोषणा गरेको थियो, पैसा पनि पठाएका थिए, यही मोरङ जिल्लाको धेरै गाउँपालिकाहरूमा तपाईँको नगरपालिकाहरूले त्यो पैसा चाहिँ वितरण गर्न पनि सकेन। तर हाम्रो जितेको यो मोरङ जिल्लामा जिल्लाभरिमा एउटा गाउँपालिका जहादा गाउँपालिका हाम्रो अध्यक्ष गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत पाँचवटा वडा अध्यक्ष पनि हामी जितेका छौँ। त्यहाँ चाहिँ प्रत्येक वार्डमा हाम्रो जनप्रतिनिधिहरूले सबैको घर घरमा पैसा पुगाउन सफल भए तिनीहरूले बाँडे यस वर्षकै विगतको वर्ष विगतको वर्षको तर त्यही विगतकै वर्षमा यही छिमेक छेउकै कटहरी गाउँपालिका भयो विराटनगर महानगरपालिकाका धेरै वार्डहरूमा त्यो पैसा चाहिँ जनताले पाउने पैसासम्म पनि वितरण गर्न सकेन। त्यसैपछि मलाई विश्वास लाग्छ, विश्वास छु म कि हाम्रो जितेका जनप्रतिनिधिहरू जनताको काममा एकदम लाग्नु भएको छ। अब अहिलेको पछिल्लो घटनाक्रम प्रति यहाँ जानकारीमै हुनुहुन्छ होला, यहाँको पार्टीबाट निर्वाचनमा विजय हासिल गरेका तिनजना वडाध्यक्षहरू, दुईजना विराटनगरका, एकजना चाहिँ छिमेकी गाउँपालिकाका अहिले फरार हुनुहुन्छ, उहाँकै अनुपस्थितिमा चाहिँ एकजना वृद्धमाथि कुटपिट भयो र उहाँको मृत्यु भए पछाडि चाहिँ उहाँहरू बेपत्ता भएको भन्ने छ, के हो यो घटना? यो कुरालाई लिएर नि हामी पनि तपाईँहरूसँग चाहिँ पत्रकार सम्मेलन गर्नेवाला थियौँ तर हामीले सकेनौँ गरेनौँ। यसमा चाहिँ धेरै भ्रामक कुराहरू छन्, यसमा पनि राजनीति मैले जोडिहाले भ्रामक छन् भने किन हराउनु पर्यो वडाध्यक्षजीहरू आएर भन्न सक्नुहुन्छ नि? होइन, हाम्रो वडाध्यक्ष कोही पनि फरार छैन, भागेको छैन, काम गरिरहनु भएको छ उहाँहरू, काम कोही के अब कुनै क्रम उपचारको क्रममा कहीँ जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ, जहाँसम्म अब हुन्छ नि त्यहाँ म अलिक जोड्न चाहन्छु। अब हाम्रो समुदायमा खास गरेर के हुन्छ भने अब यो शादी बिहाको कारणले गर्दा यो भएको हो, अब कुनै किसिमले होस् छलफल हामी प्रायः चाहिँ म पनि गाउँमा बसेर आएको मान्छे हो, धेरै कुराहरू जुन हाम्रो गाउँ समाजमा जुन विवादका कुरा हुन्छ नि हामी गाउँमै बसेर भर्सक छलफल गरेर चाहिँ त्यहाँ टुङ्ग्याउँछौँ, भर्सक थानासम्म नजाओस् हामी त्यो गर्न चाहन्छौँ। तर यो हाम्रो जिम्मेवारी पनि हो, नैतिक जिम्मेवारी पनि हो, समाजमा द्वन्द्व नबढोस् होइन। त्यही क्रममा एउटा जनताले भोट दिएर जितेका जनप्रतिनिधि उहाँको पक्ष उहाँसँग अब पीडित मान्छेहरू आयो भने छलफल गराउने कि नगराउने? यो छलफल गराएन भने सरकारलाई पनि कति बोझ हुन्छ हाम्रो, ठिक छ, छलफल गराउने समाधानका लागि कुटपिट गर्ने होइन, मारपिट गर्ने, तपाईँ त्यही त कुटपिट गरेको जुन कुरा आएको छ नि तपाईँ हामी त्यही त्यसमा परिरहेछौँ। त्यहाँ कुटपिट चाहिँ भएको होइन, होइन कुटपिट भएकै होइन, त्यहाँ चाहिँ सयौँ मान्छे थिए, सयजना मान्छेको बिचमा यदि कुटपिट गरेको भए सबै धेरैजनाले हेर्थ्यो नि, तर हेर्ने मान्छे हामीले पनि पछि सुन्यौँ, कुटपिट गर्ने मान्छे त्यसरी कुटेको होइन, उहाँ आफै पहिलादेखि अब कुनै उसमा थियो होला, अब छोराको बिहा लगायो, बिहेको पैसा पनि हाम्रो उसमा हुन्छ दहेज लिने, त्यो दहेज पनि लिएको थियो होला सायद, त्यो फिर्ता गर्नु पर्यो, अनि मानसिक प्रेसरमा हुनुहुन्थ्यो होला, त्यो सब कुराले गर्दाखेरि उहाँ चाहिँ तनावमा आउनुभयो र चाहिँ त्यहाँ मैले सुने त्यही लड्दाखेरि घरको दिवालमा चाहिँ ठक्कर लागेर बेहोस पनि हुनुभएको मैले सुन्न पाएँ, म त त्यहाँ थिइनँ प्रत्यक्ष रूपमा, तर तिन तिनवटा अध्यक्षले मिलेर कुटेको भए त्यही ठाउँमा चाहिँ मान्छे चाहिँ जे पनि हुन सक्थ्यो नि, त्यस्तो त केही भएन, चुटपेट कहीँ देखेको छैन। हामी आफै पनि हाम्रै त्यो मान्छे पनि हाम्रै पार्टीको भएको कारणले हामी चाहिँ अस्पतालमा पनि धेरैचोटि गएर चाहिँ रेखदेख गऱ्यौँ, अस्पतालले पनि कुटपिट भएको र पुलिसले पनि कुटपिट पछाडि चाहिँ मृत्यु भएको भनेर मुद्दा दर्ता गरेको छैन, छैन कुटपिट भएको न, पुलिसले मुद्दा दर्ता गरेको छैन, मुद्दा दर्ता गरेको हो, ज्यान चाहिँ मारे ज्यान मुद्दोमा चाहिँ मुद्दा दर्ता गरेको हो, तर चाहिँ कुटपिट भएको चोटपटक कहीँ देखेको छैन। हामीले चाहिँ पुलिसलाई पनि सोध्यौँ, प्रहरीहरूसँग पनि सम्पर्क गर्दाखेरि हेर्दाखेरि
त्यहाँ चोटपोट काहीँ पटक काहीँ देखेको छैन, अस्पतालमा जाँदा पनि चोटपटक काहीँ देखेको छैन। उहाँको के हुन यतातिरको नसा चाहिँ अब थिचिएर हो के भएर हो या सर्भाइकल जुन भन्छौँ त्यो भएर हो, सर्भाइकल त यता कुद्दाखेरि उताको काहीँ चोटपटक दागै छैन। ल ठिक छ, काहीँ दाग छैन, उहाँको विभिन्न कारणले गर्दाखेरि सदानन्दको मृत्यु भयो होला, तर सम्पर्कविहीन वडाध्यक्षहरू किन हुनु पर्यो? जनप्रतिनिधि भइसके पछाडि प्रहरी प्रशासनमा मुद्दा दर्ता भएको छ, जानु पर्यो, समन्वय गर्नु पर्यो, त्यसको त सर्ट आउट गर्नु पर्यो नि। यस्तो छ, सम्पर्कविहीनै भइदिने अनि हराइदिने। आज अहिले तपाईँ माथि यदि जान मर्ने उद्योग दर्ता भयो भने नि तपाईँ पनि त्यसरी चाहिँ एकैचोटि जान सक्नुहुन्न जस्तो लाग्छ मलाई, किन त्यसमा चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने झुठो मान्छे पनि फस्छ, सत्य मान्छे चाहिँ जो अपराध गरेको हुन्छ त्यो फस्दैन, निर्दोष मान्छे पनि फसेको हुन्छ, त्यो हामीले धेरैचोटि धेरै ठाउँमा हेरिसकेका छौँ। भनेपछि प्रहरी प्रशासन न्यायालय प्रति तपाईँको विश्वास छैन? होइन, विश्वास छ। कसरी फस्छन् त? होइन, जो बेकसुर छ त्यो कसरी फस्छ? आज फस्यो नि, जसले कुनै गल्ती गरेको छ एक झापड पनि हाम्रो वडा अदालतले हानेको छैन, तिनीहरूलाई जबस्ती चाहिँ मुद्दा दर्ता गराइदिने, होइन नाम पोल दिने, नौजना मान्छेले कुटेर मान्छे ठाउँको ठाउँ मर्दैन। भनेपछि प्रहरी प्रशासनले मुद्दा लिएर गल्ती गरे? होइन होइन, मुद्दा प्रहरीले लिनै पर्छ, त्यहाँ मुद्दा निवेदन गएपछि लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मुद्दा दर्ता गराउने नियत के हो? नौ नौजना मान्छेमाथि चाहिँ मुद्दा किटानी मुद्दा दिएको छ, नौजनाले मान्छेले कुटेको खण्डमा मान्छे ठाउँको ठाउँ मर्छ कि मर्दैन? 22-25 दिनसम्म अस्पतालमा रहन्छ? तपाईँ आफै भन्नुहोस् न, यो नियत के हो? यो खास गरेर राजनीतिक रङ हो, राजनीतिक रङ दिएर यसलाई चाहिँ हाम्रो निर्वाचित वडा अदालतलाई बदनाम गर्न खोजेको हो, उहाँलाई फसाउन खोजेको हो, यो राजनीतिक मुद्दा हो। को लागेका छन् यो राजनीतिक प्रोपोगान्डा गर्नका लागि? अब हाम्रो एउटा निर्वाचित उहाँहरू वडा अध्यक्ष एउटा पार्टीको वडा अध्यक्ष हो, पार्टीबाट टिकट लिएर जितेको हो, त्यसको विरुद्धमा को को लाग्न सक्छ भन्ने छर्लङ छैन, यो भनिराख्नुपर्छ। होइन, अब पार्टी त बदनाम भयो नि, हेर्नु सम्पर्कविहीन हुनुहुन्छ, उहाँनिर किटानी जाहेरी दिएको छ, यसको सर्ट आउट त तपाईँ जिल्ला अध्यक्ष तपाईँले गर्नै पर्यो। हामी पहल गरिरहेछौँ, लागिरहेछौँ, होइन, अब कम्तीमा उहाँहरू निर्दोष मान्छे फस्नु हुँदैन, जो दोषी छ त्यो बच्नु पनि हुँदैन। मलाई हामी पनि भन्दछौँ, जो दोषी छ दोषी मान्छेलाई कारवाही होस्, चाहिँ पीडित मान्छेले राहत पाओस्, पीडित मान्छेले चाहिँ न्याय पाओस्, त्यो हाम्रो पनि भनाइ छ। तर पीडित मान्छेलाई पीडितसँग यहाँहरू गएर भेट्नु भयो? भेटेको छ, पटक पटक भेटेका छौँ, अस्पतालमा पनि गएका छौँ, घाइतेलाई पनि भेटेका छौँ, पीडित मान्छेहरूसँग पनि हामीले उहाँहरूलाई दबाब पनि दिएको छ? होइन, दबाब हामीले कुनै पनि कसैले, उहाँले पत्रकार सम्मेलन गरे भन्नुभयो हामीलाई दबाब आएको छ, होइन, त्यो गलत कुरा हो, दबाब कसैले दिएको छैन, हामीलाई दुवैतिर सम्पत्ति छ, दुवैतिरको मान्छे हाम्रै मान्छे हो, हामी कसैमाथि काखा र कसैमाथि पाखा चाहिँ हामी गर्नेवाला छैनौँ। तर हाम्रो भनाइ के हो भने निर्दोष मान्छे फस्नु भएन, सही हो, जहाँ वडा अध्यक्ष आफै त पञ्चायती गर्न गएको होइन नि, वडा अध्यक्षको घरमा तपाईँको 150 मान्छे उठेर आए, उहाँको घरमा आइसकेपछि छलफल गरिदिने कि नगरिदिने? आज म एउटा पार्टीको जिल्ला अध्यक्ष हो, अनि वडाध्यक्षकै सामुन्नेमा कोही माथि कुटपिट भयो भने हेर बस्दिने कि मिलाइदिने? त्यही त, त्यही कुरा छ, जब कुटपिट भएकै छैन त्यसलाई कुटपिट गरे अरे, वडाध्यक्षले कुटे अरे भनेर जुन प्रोपगन्डा फैलाएको छ नि, यो सरासर चाहिँ के हो भने यसको निकास त ननिस्किने भयो। तपाईँहरू भन्नुहुन्छ कुटपिट भएकै छैन, त्यहाँ सर्ट आउट गर्न कुराहरू मिलाउनका लागि छलफल भएको थियो, उहाँहरूको विभिन्न अर्कै कारणले मृत्यु भयो, र प्रहरी प्रशासनमा मुद्दा दर्ता भएको छ, पीडित पक्षले भन्छ होइन उहाँहरूको उपस्थितिमा कुटपिट भएकै होइन। त्यही त, अब पुलिस प्रशासनमा मुद्दा दर्ता भएको छ, पुलिस प्रशासन पनि चुप लाएर बसिरहेको छैन, उहाँहरूले पनि छानबिन गरिरहेको छ, दुध र दुध पानीको पानी छुट्याउने पुलिस प्रशासन हो, जतिसुकै म झुट बोले पनि पीडित पक्ष झुट बोले पनि प्रशासनले एक सत्य तथ्य पत्ता लगाएरै छाड्छ, यसमा तपाईँको सहयोग रहन्छ, हाम्रो सहयोग रहन्छ। ठिक छ, अब प्रसङ्ग बदलौँ, केन्द्र सरकारमा यहाँहरू सत्तारूढ दल बन्नु भएको छ, सहभागिता रहेको छ, यो विगतका वर्ष जति अहिले काम गरिसक्यो नि केन्द्र सरकारले, आर्थिक समृद्धि र विकास भनेको छ, यही सरकारको पालामा त्यो ढोका खुल्छ आर्थिक समृद्धि र विकासको काम कसरी हेरिरहनु भएको छ सरकारका? होइन, अब यो देशमा हेर्नु के भन्छ भने पहिल्यैदेखि लगाएको जालोहरू थुप्रै छ, हजुर, अब जादुको छडी छैन कि एकै वर्षमा छवै महिनामा यसो छडी घुमाउँदाखेरि सबै कुरा परिवर्तन भइहाल्छ, एकैचोटि मुहार फेरिहाल्छ, एकैचोटि समृद्धि आइहाल्छ, हाम्रो देश चाहिँ विकासमा धेरै अगाडि बढिहाल्छ भन्ने त्यो चाहिँ म भन्न चाहदिनँ। तर के छ भने केही न केही सुरुवात चाहिँ भएको छ, सुरुवात भएको छ, अब हामी आशावादी छौँ, पक्कै पनि हाम्रो देशमा अब केही परिवर्तनहरू हुन्छ। अब हाम्रो अहिले पार्टीको खास गरेर स्वास्थ्य मन्त्रालय र सहरी विकास मन्त्रालय भएको कारणले कसरी आशावादी छौँ भने अहिले हाम्रो स्वास्थ्य मन्त्री अहिलेसम्म खास गरेर हेर्दाखेरि स्वास्थ्य मन्त्रालयबाट जुन जनताले सेवा सुविधा पाउनुपर्ने त्यहाँबाट वञ्चित हुनुहुन्थ्यो, एउटा जिल्लामा एउटा अस्पताल त्यसैमा सबै केन्द्रित हुनु पर्थ्यो। तर आज हाम्रो
स्वास्थ्य मन्त्री अब हाम्रो पार्टीका श्रद्धे नेता राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्री भएदेखि प्रत्येक वार्डमा चाहिँ हेल्थ पोस्टको व्यवस्था हुने एउटा प्रसङ्ग मैले यहाँ जोडेँ, तपाईँहरूको पार्टीका अध्यक्ष स्वास्थ्य मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व गरेको मन्त्रालय अन्तर्गतको कोशी अस्पताल जुन प्रदेश सरकारलाई दिएको थियो, पछि त्यसलाई फेरि केन्द्रमा राखियो होइन, सँग राखिएको छ, त्यहाँ चिकित्सकहरू हामीले मकालो टेलिभिजनले रिपोर्ट पनि प्रसारण गर्यौँ, चिकित्सकहरू जाने हाजिरी गर्ने आफ्ना काममा जाने अस्पतालमा घन्टौँसम्म बिरामी लाइनमा बस्ने उपचार नपाएर घर फर्किनु परे स्थिति छ, हामीले देखायौँ होइन, त्यस्तो स्थिति छ, खोइ त के काम यसको लागि हाम्रो यहाँ हुनुहुन्छ, हाम्रो पार्टीका अध्यक्ष उहाँ मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रीजी आफै पनि आएर निरीक्षण एकचोटि गरेर जानुभएको छ, एकचोटि गरेर भएन नि अध्यक्ष, होइन पटक पटक छड्के जाँच पनि भइरहेछ, त्यस्तो अहिलेसम्म अब कहिले कहीँ भयो होला त्यस्तो, तर त्यस्तो कारवाही अब उसमा देखियो भने कारवाहीमा पर्नुहुन्छ होइन, अब कोशी अस्पताललाई पनि सुधारको लागि हाम्रो स्वास्थ्य मन्त्रीजीले धेरै उसम्म गृह कार्यहरू भइरहेको छ, अब यहाँ चाहिँ टिचिङ हस्पिटलको पनि अवधारणा ल्याउनु भएको छ, त्यस्तो जग्गा उपलब्ध हाम्रो सरकारले प्रदेश सरकार र यो स्थानीय सरकारले उपलब्ध गराउनु भयो भने यहाँ टिचिङ हस्पिटल पनि आउन सक्छ, र यो विराट कोशी अस्पतालको पनि अवस्थाको सुधारको लागि चाहिँ गृह कार्यहरू भइरहेको छ, त्यहाँ चाहिँ अब प्रस्तुति गृहको लागि पनि भवनको उद्घाटन गरेर जानुभएको छ, त्यो पनि बन्ने क्रममा शिलान्यास गर्नुभएको छ, बन्ने क्रममा छ, निश्चित रूपमा अब कोशी मात्रै होइन स्वास्थ्य क्षेत्रमा धेरै चाहिँ सुधार हुन्छ भन्ने चाहिँ म आशावादी छु, त्यसमा हाम्रो स्वास्थ्य मन्त्रीजी त्यसरी त्यो हिसाबले लागिराख्नु, अब त्यो अपेक्षा गरौँ सुधार होस्, अब प्रदेश सरकारमा जाउँ न, प्रदेश सरकारमा तपाईँको तर्फबाट पनि संसदमा प्रतिनिधित्व छ होइन, केन्द्रमा तपाईँको सहकारी छ, प्रदेशमा सहकारी हुने सम्भावना कति छ? प्रदेशमा अब यो केन्द्रको कुरा हो होइन, अब दुई पार्टीको कुरा हो, अब त्यसमा अब अहिले केही भन्न सकिँदैन, अब त्यो सहमति के हुन्छ, सहमति हुन अब प्रदेशमा जान सम्भव पनि हुनसक्छ, न केन्द्रमा छ भने यहाँ पनि हुनसक्छ, अब कस्तो किसिमको हुन्छ केन्द्रबाट हुने हो त्यो, हामी प्रदेश सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ, यहाँले के गर्दैछ प्रदेश सरकारले, जनतामा आभास भयो प्रदेश एकमा प्रदेश सरकार आएको छ, मुख्यमन्त्री लगायत मन्त्रीजीहरू हुनुहुन्छ, विभिन्न मन्त्रालयहरू छन्, जनतासम्म पुगेको छ त्यो, प्रदेशको काम कति के गरे गरेन त्यो प्रदेश सरकारलाईहरूलाई नै सोध्नुपर्छ, त्यसमा यहाँ जनप्रतिनिधि जनतासँग अब हिजो मात्रै गाउँमा हुनुहुन्थ्यो, आज यहाँ आउनु भएको छ, जनताका घरदोलीमा पुगिरहनुहुन्छ, भन्दा हो नि त लु नेताजी, सोचेअनुसार त काम भएको छैन होइन, पक्कै भन्दाखेरि सोचेअनुसार काम भएको छैन, भर्खरैको त्यो अधिवेशन भए हुँदाखेरि मुख्यमन्त्री स्वयंले स्वीकारिसक्नु भयो धेरै बजेट त्यो कार्यान्वयन हुन सकेन, तर यसपालि चाहिँ कार्यान्वयन गर्छु भन्नुभएको छ, अब त्यसमा उहाँहरू पनि अगाडि बढिरहनु सक्रिय रूपले अगाडि बढिराख्नु भएको छ, अब आशावादी हौ अब निश्चित रूपमा होला भने जस्तो खबरदारीको आवश्यकता त पर्छ नि होइन, खबरदारी हामी गरिरहेछौँ, हाम्रो संसदीय दलको नेता मान्य जयराम यादवजी हुनुहुन्छ, उहाँले चाहिँ मधेसीको अधिकार लगाएर शोषित पीडित समुदायको अधिकारको लागि पटक पटक कुरा चाहिँ सदनमा राख्दै आउनुभएको छ, र यो प्रदेश नम्बर एकको समृद्धिको लागि पनि विकासको लागि उहाँ पटक पटक कुरा राख्दै आउनुभएको छ, र निश्चित रूपमा हाम्रो पार्टीबाट खबरदारीको कामहरू भइरहेको छ। अब स्थानीय तह महानगरको प्रसङ्ग जोडौँ होइन, मुरङमा अन्य स्थानीय तह पनि छन्, यहाँको त एउटामा प्रतिनिधित्व नै छ, धेरैमा वडाहरूमा यहाँका अध्यक्ष होइन जित्नु भएको छ, कस्तो काम भइरहेको छ स्थानीय तहमा, जनता खुसी छन्, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म टोल टोलसम्म घर घरसम्म त्यो अनुभूति भएको छ? अब विकासको रूपमा हेर्नु त निश्चित रूपमा भन्नुपर्दाखेरि 20 वर्षमा सम्ममा नभएको विकास अहिले चाहिँ स्थानीय तहमा विकास चाहिँ भएको हो, चाहे सडक होस् नाला होस् चाहे सिँचाइको कामहरू पनि भएको छ, विकासको काम भएको छ, अब त्यही हो, अब सेवा सुविधा अब अलिकति पहिलोचोटि हो, धेरै कुरा प्र्याक्टिस गर्दै जाने हो, अधिकार थुप्रै आएको छ, त्यो अधिकारलाई सदुपयोग गर्न चाहिँ अब प्र्याक्टिस गर्दै आउने दिनमा चाहिँ राम्रो सुधार भएर जान्छ भन्ने हामीलाई आशा। अब सडक बनेको नाला बनेको यहाँले देख्नुभयो, विगतका वर्ष 10-12 वर्ष अगाडिको स्थिति र केही समय अगाडिको बाढीको वितण्डा, कटरी डुब्यो, जहदा डुब्यो, विराटनगर डुब्यो, के हो कारण? यो त विकास सडक निर्माण ढल पर्याप्त भएका हुन्, तटबन्ध यो विकास गरेरै त्यो डुबानु भयो, सबै प्राकृतिक प्रकोपै हो, प्राकृतिक प्रकोपबाट भएको त्यो चाहिँ, अब नाला बनाएर रोड बनाएर यो डुबानमा भएको चाहिँ यो तपाईँ यो होइन, यो चाहिँ पर्याप्त सबै ठाउँमा पर्याप्त सडक नाला र बाढीको निकास छ,
मोरङ जिल्लाका अधिकांश निकास त सबै भइसकेको छैन, तर चाहिँ हुने क्रममा चाहिँ छ। अब एकैचोटि त हुँदैन, त्यो क्रममा चाहिँ स्थानीय तहमा पनि अब लागिरहेछन्। अब बाढी आयो, त्यसबाट कहाँ के प्रभावित भयो, त्यसको निकास कसरी गर्ने, त्यसमा वास्तवमा उनीहरूले अब चाहिँ कार्ययोजना बनाएर त्यस हिसाबले लागिरहेको छ, त्यो आवश्यक छ, लागेको छ। हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो हाम्रा दर्शक समक्ष, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस् दर्शकवृन्द, कार्यक्रम मकाल विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले भर्खरै मात्र नयाँ शक्ति पार्टी लगायत अन्य पार्टीहरूसँग एकता प्रक्रिया पुरा गरेर समाजवादी पार्टी बनेको, निर्वाचन आयोगमा दर्ता भइसकेको समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवसँग कुराकानी गर्यौँ। पार्टीको वर्तमान राजनीतिक एजेन्डा, संविधान संशोधन लगायतका पार्टीका माग लगायत वर्तमान राजनीतिक परिप्रेक्ष्यका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। मकालु टेलिभिजन भने हेर्दै गर्नुहोला। कार्यक्रम सकिएको छ, म हरिहर नेपाल बिदा हुन्छु। नमस्कार।